रिट एन्ड ग्रो भन्ने जुन अभियान थाल्नुभएको छ है सिक्किमभरि अहिले प्रचार प्रसारमा छ, यो इच्छा नहुने है यङ्स्टर्सहरूकोमा यो इन्ट्रेस्ट नभएको कारण चाहिँ के होला, अनि साथै यो इन्ट्रेस्ट चाहिँ यो यङ्स्टर्सहरूमा कसरी ल्याउन सकिन्छ? नमस्कार दर्शकबिन, यहाँलाई स्वागत गर्न चाहन्छु सिक्किमको सेरोफेरोमा। आज यहाँको अगाडि एकजना विशेष व्यक्तित्वलाई लिएर आएकी छु जो योक्सुम टासिडिङ निर्वाचन क्षेत्र अन्तर्गत ताथाङ निवासी हुनुहुन्छ। उहाँलाई यहाँको अगाडि आज लिएर आउनुको विशेष उद्देश्य उहाँहरूको हालैमा यही सेप्टेम्बर महिनाको दिन सरोबर कोपिलाहरू भनिने एउटा कविता सङ्ग्रह उहाँको रिलिज भएको छ र उहाँ हुनुहुन्छ सिसिल तामलिङ। र हुन्छ, यहाँलाई सिक्किमको सेरोफेरोमा स्वागत छ। नमस्ते। र विशेष यहाँले यो सरोबर कोपिलाहरू भनिने एउटा है एकदमै उत्कृष्ट 35 यहाँनिर कविताहरू भएको पहिलो किताब यहाँले निकाल्नुभयो है, र यो किताब निकाल्नुमा तपाईँलाई कहाँबाट प्रेरणा मिल्यो अनि यहाँले कहिलेदेखि चाहिँ यो कविता लेख्नु सुरु गर्नुभएको? आफ्नो लेख रचनाहरू चाहिँ मैले 2000 सुरु गरेको, अहिलेसम्म लेख्दैछु र मैले यसलाई निरन्तरता दिने मैले चेष्टा राखेको छु र अहिलेसम्म मैले मेरो सम्पादनमा कदम पत्रिका पहिला नै प्रकाशन भइसकेको छ, त्यसपछि अनन्त यात्रा पत्रिका पनि प्रकाशन भएको छ र विभिन्न पत्र पत्रिकामा मेरो रचनाहरू छापिएका छन् र यसपालि चाहिँ मैले 2023 अस्ति 7 सेप्टेम्बरको दिन मेरो आफ्नै मौलिक रचनाहरू सरोबर कोपिलाहरू मैले यहाँ पाठकहरू समक्ष ल्याउन सकेको छु। मेरो यो पहिलो कविता सङ्ग्रह हो। यो कविता सङ्ग्रहमा गजल, मुक्तक, युग्मक, गीत, कविताहरू राखेको छु। छासमिस राख्नुको कारण चाहिँ हाम्रो पाठकहरूले पनि आफ्नै आफ्नै रुचि अनुसार पढ्न पाउन्, सिक्न पाउन् भन्ने मेरो उद्देश्य हो र म पनि यही चाहन्छु। म पनि यस्तै विभिन्न रचनाहरू नै मेरो पाठकहरूलाई पस्किन सकौँ भन्ने मेरो उद्देश्य रहेको छ। पढिदिनुहोस् मेरो कविता सङ्ग्रह सरोबर कोपिलाहरू हजुरहरूको समक्षमा मैले लिइसकेको छु र हेरौँ भविष्यमा अझै म निरन्तरता दिन चाहन्छु यो साहित्यप्रति। र विशेष यो सरोबर कोपिलाहरू नै चाहिँ यहाँले किन राख्नुभयो यो किताबको नाम? सरोबर कोपिलाहरू भन्नको मतलब त अङ्ग्रेजीमा मिक्स अफ है गीत, गजल, मुक्तक, युग्मक, कविताहरू राखेको छु। यही भएर चाहिँ मैले मिक्स भएको एउटा कविताहरूलाई एकै ठाउँ राख्नुको उद्देश्य भएर नै मैले सरोबर कोपिलाहरू राखेको। र यहाँले धेरै अगाडिदेखि नै है लेख्दै यो कविताप्रति आफ्नो रुचि लिएर आउनुभएको यहाँले बताइहाल्नुभयो र विशेष यो कविताहरू बाहेक अरू के कुराहरूमा रुचि राख्नुहुन्छ? मलाई चाहिँ खेलकुदहरूमा पनि रुचि छ, त्यसरी म गीतहरू पनि लेख्ने गर्छु र अरू सेवा है धर्म कर्म सेवाहरूमा पनि मलाई रुचि लाग्छ। र है विशेष यहाँको किताब अनि यहाँले कसरी प्रेरणा पाउँ यो सबै विषय त हामीले सुनि नै हालेका छौँ, तर विशेष अहिलेको युगमा भने धेरै कमले नै इच्छा गर्ने गर्छ साहित्यपट्टि, लेखनपट्टि धेरै नै कम्तीले इच्छा गरेको हामीले देखिरहेका छौँ, किनभने किताब भन्ने कुरा कति कोही कोही बेलामा त्यही विमोचन भएको हामीले देखिरहेका छौँ। अनि यहाँको विचारमा यो इच्छा नहुने है यङ्स्टर्सहरूकोमा यो इन्ट्रेस्ट नभएको कारण चाहिँ के होला, अनि साथै यो इन्ट्रेस्ट चाहिँ यो यङ्स्टर्सहरूमा कसरी ल्याउन सकिन्छ? तपाईँको प्रश्न सान्दर्भिक छ, लेखनपट्टि कसरी है अघि हाम्रो यङहरूलाई लान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ विभिन्न है पाठशालाहरूतिर विद्यालयतिर पनि यसलाई प्राथमिकता दिएर अघि बढाउनुपर्छ। साहित्य विषय सम्बन्धीमा ज्ञानहरू दिएर अघि बढाउन सकियो भने राम्रो हुन्छ र साहित्यलाई अझै टेवा पुग्छ र विशेष गरी अहिले सिक्किममा पनि हाम्रो जिल्लापाल म्याडम हिसे डी यौना ज्यूले पनि यो कुरामा रिट एन्ड ग्रो भन्ने जुन अभियान थाल्नुभएको छ है सिक्किमभरि अहिले
प्रचार प्रसारमा छ लागिरहेछ र यो कुरा पनि राम्रो छ संघ संस्थातिर पनि है गाउँ बस्तीमा पनि यो कुराहरू अहिले चलिरहेछ यो अझै यो मोबाइलको जमाना आएपछि धेरै प्रविधिहरू जन्मेपछि हामीले यो लेख्नेहरू पढ्नेहरू कमै मात्रामा पाउने गर्छौँ हाम्रो श्रोता अथवा पाठकहरूले चाहेको जस्तो हामीले उहाँलाई दिन नसकेको कि जस्तो पनि लाग्छ र उहाँहरूको रुचिअनुसार हामीले लेख्न नसकेको जस्तो पनि लाग्छ यही विषय लिएर हामी चर्चा परिचर्चा पनि गर्नुपर्ने हुन्छ साहित्यलाई पनि एउटा एकदम प्रचार प्रसार ल्याउनै पर्छ अर्को एउटा कुरा चाहिँ कम्पिटिसनहरू राख्नु सक्नुपर्छ है र विभिन्न प्रतियोगिताहरू राख्नु सके अझ राम्रो हुनेछ उहाँहरूलाई नयाँ पुस्ताहरूलाई पनि रुचि जाग्ने खालको कार्यक्रमहरू पनि ल्याउनुपर्छ जस्तो लाग्छ र यहाँले धेरै महत्त्वपूर्ण है साँच्ची नै जानकारीको कुरा राख्नुभएको छ आज जवानहरूमा कसरी चाहिँ लागू गर्न सकिन्छ उनीहरूमा कसरी त्यो इच्छालाई जगाउन सकिन्छ भन्ने कुराहरू है अनि अवश्य भविष्यमा यहाँको अरू कविता किताबहरू पनि पढ्न पाउँछौँ होला है र यहाँलाई भविष्यको निम्ति धेरै धेरै बधाई यो किताबको निम्ति र साथै शुभकामना दिन चाहन्छु र यहाँको यो किताब सरोवर कोपिलाहरू चाहिएमा यहाँहरूले कमेन्टमा लेखिदिनुहोला र यहाँ कमेन्ट मार्फत यहाँले हामीलाई जानकारी दिनुभयो भने अवश्य यो किताबहरू यहाँसम्म हामी पुर्याउनेछौँ